नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना साही समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। दीर्घ रोगीमा कोरोना संक्रमण हुँदा ज्यान जोगाउने गाह्रो। सेतीको कोविड अस्पतालमा उपचार गराइरहेका कैलालीका दुईजना दीर्घ रोगीको एकै दिन मृत्यु। शुद्धता सद्भाव र आस्थाको महापर्व छठ श्रद्धा एवं हर्षोल्लासपूर्व मनाइँदै कोरोना जोखिमका कारण मोहना घाटमा भेटभाड र चहलपहल गत वर्षभन्दा कम। यूरिया र डीएपी ल्याउन नसकेपछि प्रदेश सरकार वैकल्पिक मलमा अनुदान दिँदै सल्ट ट्रेडिङबाट बिक्री हुने एमोनियम सल्फेट र सिंगल सुपर फस्फेटमा सहुलियत। सुन्तलाका लागि प्रख्यात कैलालीको पहाडी क्षेत्रमा यस वर्ष सुन्तला उत्पादन ह्रास। कैलालीमै बजारमा आउने चुरेको सुन्तलाको यस वर्ष गाउँमै अभाव। अब समाचार विस्तारमा। सेती प्रादेशिक अस्पतालमा उपचारत थप दुईजना कोरोना संक्रमितको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का एक पुरुष र गौरीगंगा नगरपालिका वडा नम्बर 7 की 75 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको हो। धनगढी उपमहानगरपालिकाका 55 वर्षीय पुरुषको शुक्रबार अपरान्ह 12 बजी उपचारका क्रममा सेती अस्पतालमा मृत्यु भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले श्वास प्रश्वास सम्बन्धी समस्या देखिएपछि गत कार्तिक 25 गतेबाट उहाँ कोविड अस्थायी अस्पतालको भेन्टिलेटरमा उपचारत रहेको जानकारी दिनुभयो। उहाँलाई डायबिटिज रोगको समस्या थियो। गौरीगंगा नगरपालिका वडा नम्बर 7 की 75 वर्षीय महिलाको पनि शुक्रबार बिहान 10:25 अस्पतालमा मृत्यु भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कार्तिक 29 गतेबाट कोविड अस्थायी अस्पतालको भेन्टिलेटरमा उहाँको उपचार भइरहेको बताउनुभयो। उहाँ मृगौला सम्बन्धी रोगबाट पीडित रहेको अस्पतालले जनाएको छ। यसैबीच कैलालीमा थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा शुक्रबार 318 जनाको परीक्षण गर्दा थप 38 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ ले कैलालीको धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5 का 7 जना, वडा नम्बर 2 र 4 का 3-3 जना, यस्तै वडा नम्बर 1 का 2 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। कैलालीकै भजनी नगरपालिकाका 8 जना, लम्कीचुहा नगरपालिकाका 6 जना, गोदावरी नगरपालिकाका 2 जना, गौरीगंगा नगरपालिका, घोडागुडी नगरपालिका र टिकापुर नगरपालिकाका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको छ। कैलालीकै ठेगाना नखुलेका 4 जनामा समेत संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। कञ्चनपुर जिल्लाको बेलडारी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष कृष्ण रोकाया झुण्डिएको अवस्थामा मृत फेला परेका छन्। मध्यवर्ती किसान सामुदायिक वनमा उनी शुक्रबार रुखमा झुण्डिएको अवस्थामा फेला परेका हुन्। इलाका प्रहरी कार्यालय बेलडारीका प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहका अनुसार वडाध्यक्ष कृष्ण रोकाया बिहान 7 बजे मन्दिर जान्छु भन्दै घरबाट निस्केका थिए। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। उनको घर र सो सामुदायिक वन बीचको दूरी 200 मिटर रहेको छ। मृतक रोकायाको शव परीक्षणका लागि प्राथमिक स्वास्थ्य केन्द्र बेलौरी पठाइएको छ। मङ्सिर 3 गतेदेखि वडा कार्यालय नगएका वडाध्यक्ष रोकायले सहकर्मीसँग भने काम विशेषले बाहिर जानुपर्ने भन्दै राम्रोसँग काम गर्न सुझाएका थिए। वडा सदस्य कमला ओखेडाका अनुसार वडाध्यक्ष रोकायाले टेलिफोन समेत गरी समयमै कार्यालय जान र राम्रोसँग काम गर्न भनेका थिए। शुद्धता सद्भाव र आस्थाको महापर्व छठ श्रद्धा एवं हर्षोल्लास पूर्व मनाइँदैछ। आराध्य देव सूर्यको आराधना गरी मनाइने यस पर्वको तेस्रो दिन व्रतालुले शुक्रबार बेलुकी कुण्ड, पोखरी र तलाउमा उभिएर 2 हत्केलामा पिठार र सिन्दुर लिएर अक्षता फूल हालेर खेतबारीमा भएका पूजा सामग्री र घरमा बनाइएको विशेष पकवान अस्ताउन लागेको सूर्यलाई अर्घ दिई पूजापाठ गरेका छन्। सन्तान प्राप्ति, निरोगिता, सुख समृद्धि र चर्मरोगको निको हुने जनविश्वासका अनुरूप पारस्परिक
आत्मीयता र सद्भावको प्रतीकका रूपमा यो पर्व मनाइन्छ। यस पर्वमा धनी गरिब उचनीचको भेदभावलाई छोडेर सबै वर्ग समुदाय एउटै सांस्कृतिक पृष्ठभूमिमा पूजा अर्चनाका लागि उभिने गरेको पाइन्छ। यस पर्वको अवसरमा चमार जातिले ढोल बजाउने, मालीले फूल, बरैले पानको पात, कुम्हारले माटोको भाँडा, डोमले बाँसको सामग्री पुर्याउने गरेका कारण पनि यो पर्वमा श्रम विभाजनको अत्यन्त वैज्ञानिक रूप दृष्टिगोचर हुन्छ। यस पर्वमा बाँसको सामग्रीमा अर्घ दिएपछि वंश वृद्धि, केरामा भगवान विष्णुको बास, ठकुवामा समृद्धि र मौसमी फल, प्रकृतिप्रति कृतज्ञताको घोतक भएको मान्यता रहेको रामशंकर पाठकले बताउनु भएको छ। अब छठपट त मेन के हुन्छ भने पहिला दिन नहाए खाए गर्ने र नुहाउने टुगाउने शुद्ध हुने, शुद्ध भएपछि अर्को दिन खरना हुन्छ, त्यसमा रोटी र खिर बनाएर उहाँलाई न्यौजीको सर प्रसाद वितरण गर्ने, अर्को दिन साँझ त्यही अर्को भइहाल्यो अहिले सुरलाई बेहुबली मेहना उक्त सुरलाई अर्को दिन मन आफ्नो मनमा जो शुद्ध प्रकृतिले सोचेर नियम निष्ठाको साथमा गर्दाखेरिमा यो धेरैजनालाई फलभूत भएछ, राष्ट्रपति पनि भला हुन्छ, देशप्रति पनि भला हुन्छ, नगर समाजप्रति पनि भला हुन्छ। छठ पर्व मनाउनुको पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिष सम्बन्धी तथ्यहरू समेत रहेको छ। वैज्ञानिक, ज्योतिष तथा चिकित्सकहरूले पनि सूर्य तत्त्वबाट आफ्नो ज्ञानको अभिवृद्धि गरी जनकल्याणका लागि अन्वेषण गरेका छन्। ऋग्वेदमा सूर्य नै बल, यस चशु स्रोत, आत्मा र मन भएको कुरालाई ध्यानमा राख्दै पनि श्रद्धालुले यो पर्वमा पूजा अर्चना गरी मनोवाञ्छित फल प्राप्त हुने विश्वास गरेको पाइन्छ। कोरोना संक्रमण फैलने भन्दै स्थानीय प्रशासनले सामूहिक पूजापाठमा रोक लगाएपछि हरेक वर्ष छठमा सिंगारिने कैलालीको धनगढ़ी मोहना नदी घाटमा सामान्य तरिकाले सूर्यलाई अर्घ अर्पण गरेको छ। छठ पूजा सेवा समितिले हरेक वर्ष मोहना छठे घाटमा धार्मिक तथा सांस्कृतिक कार्यक्रम आयोजना गर्दै आएको थियो। मोहनाको किनारमा साँझपख अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि राति मोहनाकै छठी घाटमा जागराम बसेर बिहान उदाउँदो सूर्यलाई अर्घ दिए पूजा गर्दै आएका थिए। तर कोरोना कहरले यस वर्ष छठ पर्व प्रभावित भएको छ। विगतको जस्तो कार्यक्रम नभए पनि सामान्य कार्यक्रम गरी साँझ अस्ताउँदो सूर्य र अर्को दिन उदाउँदो सूर्यलाई अर्घ दिएर पर्व समापन गर्ने तयारी मधेसी समुदायले गरेको छ। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा अनुसार भिडभाड नगरेर पर्व मनाइरहेको उनीहरूको भनाइ छ। विगतका वर्षमा 40,000 भन्दा बढीले मोहना घाटमा छठको पूजा गर्ने गरेका थिए, तर यस वर्ष बढीमा 2,000 पूजामा सहभागी हुने समुदायकै सुमित शर्माले बताउनुभयो। अनि यसपालो महामारीको COVID-19 को कारणले यो पहिला जस्तो प्रोग्राम, त्यस्तो डान्स प्रोग्राम, गाना वाना बजान उजान केही भएको छैन। अनि एउटा हामीले एउटा सानो पूजाको हामीले प्रशासनबाट मागेको एउटा दुई हात जोडेर यो सानो पूजा गरौँ भनेर हामीले यो निवेदन दिएको थियो। त्यहाँबाट हामीले पर्मिसन भएर मात्र हामीले यो सानो पूजा गरेछौँ। हामीले पहिला जस्तो सजावट पनि गरेको छैनौँ। प्रशासनले स्वास्थ्य सुरक्षाको मापदण्ड अप्नाएर औपचारिक रूपमा पूजा गर्न आग्रह गरेको छ। नेपालको तराई मधेस क्षेत्रमा बसोबास गर्ने समुदायले कार्तिक शुक्ल षष्ठी तिथिमा आराध्य देव सूर्यको उपासना गरेर नदीनाला तथा तलाउमा गएर छठ पर्व मनाउने प्रचलन रहिआएको छ। सुदूरपश्चिमका किसानले सोल ट्रेडिङबाट बिक्री वितरण भइरहेको मलमा अनुदान पाउने भएका छन्। प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सोल ट्रेडिङ कर्पोरेसनलाई एमोनियम सल्फेट र सिंगल सुपर फस्फेट सहुलियत दरमा बिक्री गर्न 1 करोड रुपियाँ उपलब्ध गराउने सम्झौता गरेपछि किसानले सहुलियत मूल्यमा मल पाउने भएका हुन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीको उपस्थितिमा मन्त्रालयका सचिव किशनलाल भट्ट र कर्पोरेसनका नायब महाप्रबन्धक केशव प्रसाद पौडेलको सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। एमोनियम सल्फेट प्रति 50 किलोको बोरामा 426 रुपियाँ अनुदान दिनेछ। यस अघि 1426 रुपियाँमा
बिक्री गरिदै आएको सोमल अब 1000 रुपैयाँमा बिक्री गरिने कर्पोरेसनका नायब महाप्रबन्धक केशव पाण्डेले बताउनुभयो। सिंगल सुपर फस्फेट यस अघि 1166 बिक्री गरिदै आएकोमा अब 920 कायम गरिएको छ भने सिंगल सुपर फस्फेट जिंक सहित प्रति बोरा 900 कायम गरिएको छ। चालू आर्थिक वर्षको 4 महिनामा 3465 मेट्रिक टन मल बिक्री भइसकेको पनि साल ट्रेनिङले जनाएको छ। हाम्रो प्रदेश सरकार सुदूरपश्चिम व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालय धनगढी तथा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड धनगढी कैलाली बिच चाहिँ कृषकहरूलाई सहुलियतमा रासायनिक मल उपलब्ध गराउने सम्बन्धमा चाहिँ हिजो हाम्रो सम्झौता भएको छ। यो सम्झौता चाहिँ सुदूरपश्चिम प्रदेशको किसानहरूको लागि एउटा ऐतिहासिक सम्झौता हो। यो प्रदेश सरकारको कृषि मन्त्रालयको चाहिँ एउटा धेरै ठुलो सकारात्मक काम पनि हो भनेर हामीले ठानेका छौँ। कारण किनभनेदेखि यो हाम्रो अनुदानको रासायनिक मल जुन डिएपी युरिया र पोटासको अब धेरै सधैँभरि यो माग अनुसार आपूर्ति नहुने र किसानहरूले पाइएन भनेर गुनासो पनि हुने गरेको थियो। यसलाई चाहिँ परिपूर्ति गर्नको लागि जुन युरियाको सट्टामा एमोनियम सल्फेट र डिएपीको सट्टामा सिङ्गल सुपर फस्फेट चाहिँ प्रयोग गर्न सकिने गरी यो सम्झौता भएको हो। अब युरियाको विकल्पमा एमोनियम सल्फेट र डिएपीको विकल्पमा सिङ्गल सुपर फस्फेटको प्रयोग गर्न सकिने भएकाले मल अभावमा कमी भई यसले कृषि उत्पादन समेत बढ्ने मन्त्रालयका प्रवक्ता हेमराज अवस्थीले बताउनु भएको छ। सङ्घीय सरकारको अनुदान दिँदै आएका मल बजारमा उपलब्ध नभएकाले वैकल्पिक मलमा अनुदान दिएको उहाँले बताउनुभयो। हामीले सिङ्गल के अरे अमोनियम सल्फेटको रेटमा चाहिँ 426 रुपियाँ प्रति बोरामा हामीले किसानलाई अनुदान दिने गरी हामीले सम्झौता भएको छ। यसै गरिकन सिङ्गल सुपर फस्फेट बोरुन सहितको लागि 256 रुपियाँ अनुदान दिने भन्ने किसिमको कुरा भएको छ। र चाहिँ सिङ्गल सुपर फस्फेट जिङ्क सहितकोमा पनि त्यसै गरिकन 246 रुपियाँ गरेर किसानले तिर्नुपर्ने जो 1146 हुन्थ्यो त्यसलाई 900 सिङ्गल सुपर फस्फेट जिङ्क सहितको भनेर यसरी चाहिने हामीले सम्झौता गरेका छौँ। यो सम्झौता अनुसार किसानले अब केही सहुलियतपूर्ण दर रेटमा चाहिँ 50 केजीको जो बोरा उहाँहरूले मल सिङ्गल सुपर फस्फेट अमोनियम सल्फेट र यो जिङ्क र बोरोन सहितको जुन लानुहुन्थ्यो यसमा केही सहुलियतपूर्ण तरिकाले पाउनुहुन्छ भन्ने विश्वास लिएका छौँ। र यो कार्यान्वयन हुँदाखेरि चाहिँ अब यो युरियाको अल्टरनेटिभको रूपमा चाहिने अमोनियम सल्फेट र चाहिने अब यो डिएपीको उसमा चाहिँ सिङ्गल सुपर फस्फेट मल जो छ यो दुईवटा मलले चाहिने आम कृषक दाजुभाइहरूलाई चाहिँ खेतीपातीका लागि जो युरिया नपाएको डिएपी नपाएको भन्ने किसिमको गुनासो थियो यसलाई यसले सम्बोधन गर्छ। र यो वास्तवमै नेपालमा अरू प्रदेशहरूमा यति अहिले यो कार्यान्वयनमा आएको छैन। हामीले साल ट्रेडिङसँग चाहिँ यो सम्झौता गरिकन अगाडि बढाएका छौँ। खास गरिकन रासायनिक मलहरूको जो युरिया डिओपी पोटासहरूको सङ्घीय सरकारले कृषि तथा पशुपञ्च विकास मन्त्रालयले चाहिँ टेन्डर आह्वान गरिकन खरिद गरेर सहुलियतपूर्ण तरिकाले अनुदानमा कृषकहरूलाई वितरण गर्थ्यो। त्यो चाहिँ अहिले यो साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले जुन सुदूरपश्चिम प्रदेशमा गरिराखेको छ यसका लागि चाहिँ यो मन्त्रालयले गरेको सम्झौताले निश्चय पनि एउटा कोसे ढुङ्गा साबित हुनेछ र मलको अभावलाई किसानहरूले पाउनुपर्ने सहुलियतपूर्ण उपलब्धतालाई यसले सम्बोधन गर्ने भन्ने हामीले चाहिँ नि यसलाई विश्वास लिएका छौँ। यो अनुसारले हामी अगाडि यसलाई कार्यान्वयनमा अगाडि बढाएर लगेर जान्छौँ। साल ट्रेनिङका रासायनिक मल शाखा प्रमुख रामचन्द्र जोशीले सहकारीको माग आउने बित्तिकै अनुदानमा रासायनिक मल दिन सुरु गरिने बताउनु भएको छ। बजारमा युरिया र डिएपी मल नपाइरहेको र ती मलको विकल्पमा प्रयोग भइरहेका मल महँगा भएकाले किसानले खरिद गर्न सकेका थिएनन्। किसानहरूलाई उत्पादन सामग्रीमा अनुदान दिँदा उत्पादन लागत कम भएर बजारमा प्रतिस्पर्धा गर्न सक्ने भएकाले मलमा अनुदान दिएको हो। बैतडी प्रहरीले भारतबाट अवैध रूपमा भित्र्याउँदै गरेको बिडी बरामद गरेको छ। पञ्चेश्वर गाउँपालिका 4 सिलौडा स्थित विनायक घाटबाट अवैध ओसार पसार गरिरहेको अवस्थामा 12 पेटे बिडी बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीले बिडी ओसार पसारमा संलग्न एकजनालाई नियन्त्रणमा लिएको छ।
पञ्चेश्वर गाउँपालिका एकका 30 वर्षीय राजेन्द्र धामीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। बरामद बिडीको मूल्य 10 लाख भन्दा बढी रहेको छ। बरामद गरेको बिडी र नियन्त्रणमा लिएको व्यक्तिलाई आवश्यक कारवाहीका लागि भन्सार कार्यालय झुलाघाट पठाइएको छ। एसटीएस न्यूजमा वैकेसन ब्रेक, ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। दीर्घ रोगीमा कोरोना संक्रमण हुँदा ज्यान जोगाउने गाह्रो, सेतीको कोविड अस्पतालमा उपचार गराइरहेका कैलालीका 2 जना दीर्घ रोगीको एकै दिन मृत्यु। शुद्धता सद्भाव र आस्थाको महापर्व छठ श्रद्धा एवं हर्षोल्लास पूर्व मनाइँदै कोरोना जोखिमका कारण मोहना घाटमा भेटभाड र चहल पहल गत वर्षभन्दा कम। युरिया र डिएपी ल्याउन नसकेपछि प्रदेश सरकार वैकल्पिक मलमा अनुदान दिँदै सल्ट ट्रेडिङबाट बिक्री हुने एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेटमा सहुलियत। सुन्तलाका लागि प्रख्यात कैलालीको पहाडी क्षेत्रमा यस वर्ष सुन्तला उत्पादन ह्रास, कैलालीमै बजारमा आउने चुरेको सुन्तलाको यस वर्ष गाउँमै अभाव। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ, अब बाँकी समाचार। कञ्चनपुरको पुनर्वास स्थित नेपाल भारत सीमा नाकामा पर्ने भारतीय ददुवा राष्ट्रिय निकुञ्जमा गोली प्रहार गरी हत्या गरिएका युवकको शव भारतको लखिमपुर लगेको छ। पोस्टमार्टम र अनुसन्धानका लागि भन्दै भारतीय प्रहरीले उनको शव लखिमपुर लगेको हो। सीमाबाट करिब 3 किलोमिटर टाढा भारतीय जंगलमा हत्या गरिएका राणाको शव अनुसन्धानका लागि भन्दै लखिमपुर खिरी लगेको छ। सोधपुछका लागि भन्दै मृतकका परिवारका 5 जना आफन्तलाई पनि भारतीय प्रहरीले सँगै लगेको छ। मृतकको शव पोस्टमार्टम पछि आफन्तलाई बुझाउने जनाएको छ। पुनर्वास नगरपालिका 5 का 35 वर्षीय शिवलाल राणाको छातीमा गोली प्रहार गरी हत्या गरिएको अवस्थामा बुधबार राष्ट्रिय निकुञ्जमा शव भेटिएको थियो। उनी अघिल्लो दिन 2 बजेदेखि घरबाट सम्पर्क विहीन भएको आफन्तले बताएका छन्। नेपालबाट करिब 3 किलोमिटर दक्षिणी निकुञ्ज जंगलमा गोली प्रहार गरी हत्या गरिएको शव आफन्तले बोकेर 10 कोजा नजिक ल्याएका थिए, तर भारतीय प्रहरीले घटना भारतमा भएको र अनुसन्धान गर्ने भन्दै रोकेको थियो। सुदूरपश्चिम प्रदेश सरकारले करोडौं रुपियाँ खर्च गरेर खरिद गरेका भेन्टिलेटरहरू विभिन्न अस्पतालमा प्रयोगविहीन अवस्थामा थन्किएका छन्। कोरोना संक्रमितको उपचारका लागि खरिद गरिएका ती भेन्टिलेटर सञ्चालनका लागि दक्ष जनशक्ति नहुँदा त्यत्तिकै थन्किएका हुन्। सुदूरपश्चिममा कोरोना संक्रमितसँगै अन्य बिरामीहरूले भेन्टिलेटर सेवा नपाउने समस्या विद्यमान रहे पनि मेसिनहरू जडान गर्ने भौतिक संरचना र जनशक्ति व्यवस्थापनमा ढिलाइ भएको छ। प्रदेशमा कोरोना भाइरसको प्रभाव सुरु भएपछि प्रदेशको मन्त्री परिषदले गत चैत 27 गते 20 वटा भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको थियो। सेती प्रादेशिक अस्पताल सहित टिकापुर अस्पताल र पहाडी जिल्लाका अस्पताललाई भेन्टिलेटर उपलब्ध गराउने निर्णय मन्त्री परिषदले लिएको थियो। निर्णय गरेकै झन्डै 6 महिनापछि गत असोजमा 3 भेन्टिलेटर खरिद गरियो। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले असार 29 गते 60 दिनभित्र भेन्टिलेटर आपूर्तिका लागि टेन्डर आह्वान गरेको थियो। 83 दिनपछि हस्पिटेक इन्टरप्राइजेट प्राली काठमाडौँले 5,65,50,000 आपूर्ति गर्ने सम्झौतापछि 20 वटा भेन्टिलेटरहरू असोजमा धनगढी ल्याइएको थियो, तर विभिन्न अस्पतालहरूलाई वितरण गरिएका ती मेसिनहरू अझै सञ्चालनमा आउन सकेका छैनन्। टेकापुर अस्पतालका मेडिकल सुपरिन्टेन्ट डाक्टर रेम कुमार राईले मेसिन आए पनि सञ्चालन गर्ने जनशक्ति नहुँदा थन्किएको बताउनुभयो। जिल्ला अस्पताल व्यवस्थापन समिति डोटीका अध्यक्ष एगेरा जोशीले भेन्टिलेटर सञ्चालनको तयारीमा लागेको तर जनशक्ति र भौतिक संरचनाको अभावका कारण ढिलाइ भइरहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा दिन प्रतिदिन कोरोनाका गम्भीर प्रकृतिका बिरामीहरू बढ्दै गएका छन्। उनीहरूको उपचारमा आइसियू र भेन्टिलेटर आवश्यक हुन्छ, तर ती मेसिन जडानमा भएको ढिलाइले सर्वसाधारण अकालमा ज्यान गुमाउनु पर्ने या प्रदेश बाहिरको अस्पतालमा उपचार गराउनु पर्ने बाध्यता रहेको छ। कञ्चनपुरमा दृष्टिविहीन महिला शिक्षक राहत कोटा कार्यान्वयनको माग गर्दै आन्दोलित भएका दृष्टिविहीन तथा अपाङ्गता भएकाहरूले आमरण अनसन स्थगित गरेका छन्। माग कार्यान्वयनका लागि लिखित सम्झौता भएपछि दृष्टिविहीनहरूले अनसन स्थगित गरेका हुन्।
दृष्टिविहीन महिला राहत अनुदान कोटा मंगसिर महिनाको मसान्तसम्म कायम गर्ने गरी सम्झौता भएको छ। जिल्ला शिक्षा समितिका प्रमुख फैरु तामाङ तथा शिक्षा विकास तथा समन्वय इकाइले उनीहरूको माग छिट्टै सम्बोधन गर्ने सम्झौता गरेको बताएका छन्। अनसनरत पक्षले तोकेकै समयमा माग सम्बोधन नगरिए पुसको पहिलो सातादेखि पुनः आन्दोलन चर्काउनुका साथै आमरण अनसन बस्ने चेतावनी दिएका छन्। सुन्तला उत्पादनका लागि प्रख्यात कैलालीको पहाडी क्षेत्रमा यस वर्ष सुन्तला उत्पादनमा ह्रास आएको छ। विगतका वर्षमा कार्तिक मसान्तसम्म धनगढी लगायत तराईका बजारमा चुरेको सुन्तला प्रशस्तै खरिद गर्न र खान पाइन्थ्यो, तर यस वर्ष भने उत्पादनमा ह्रास आउँदा सुन्तला अझै स्थानीय बजारमा पनि आउन सकेको छैन। पहाडी क्षेत्रको सुन्तला बजारमा आउन अझै दुई साता लाग्ने सुन्तला उत्पादक किसानहरूले बताएका छन्। चुरे गाउँपालिकातिर एक घरको बारीमा 700 बोट सुन्तला रोपिएको छ, जसमध्ये झण्डै 200 बोटमा सुन्तला फल्छ। गत वर्ष एक परिवारले 9 लाखको सुन्तला बिक्री गरिएको थियो। चालु वर्षमा भने असिना पानीको कारण सुन्तला फल्न सकेको छैन। सुन्तला उत्पादनमा रास आएपछि चिन्तित बनेका किसान चालु वर्षमा करिब 2,50,000 रुपियाँ बराबरको मात्रै बारीमा सुन्तला भएको दुखेसो पोखेका छन्। चुरे गाउँपालिका वडा नम्बर 4 खैरालाका किसानहरूको बारीमा पनि विगतमा जस्तो सुन्तला फलेन। असिना पानीको कारण बोटमा राम्रो फल लाग्न नसक्दा यो वर्ष पनि सुन्तला उत्पादनमा कमी आएको छ। भएको सुन्तला पनि विगतको जस्तो स्तरीय नभएको स्थानीयले बताएका छन्। तर बजारतिर भने पहाडी सुन्तलाको माग बढेको छ। सुन्तला बजारमा आउन नसक्दा ग्राहकहरू पनि निराश भएका छन्। जति सक्दो छिटो बजारमा सुन्तला आउनुपर्ने ग्राहकहरूको माग छ। दीर्घरोगीमा कोरोना संक्रमण हुँदा ज्यान जोगाउने गाह्रो, सेतीको कोविड अस्पतालमा उपचार गराइरहेका कैलालीका दुईजना दीर्घरोगीको एकै दिन मृत्यु। शुद्धता सद्भाव र आस्थाको महापर्व छठ श्रद्धा एवं हर्षोल्लासपूर्व मनाइँदै कोरोना जोखिमका कारण मोहना घाटमा भेटभाड र चहलपहल गत वर्षभन्दा कम। युरिया र डिएपी ल्याउन नसकेपछि प्रदेश सरकार वैकल्पिक मलमा अनुदान दिँदै सल्ट ट्रेडिङबाट बिक्री हुने एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेटमा सहुलियत। सुन्तलाका लागि प्रख्यात कैलालीको पहाडी क्षेत्रमा यस वर्ष सुन्तला उत्पादन ह्रास, कैलालीमै बजारमा आउने चुरेको सुन्तलाको यस वर्ष गाउँमै अभाव। हस्त अहिलेलाई समाचार सक्यो, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।